Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepali football. Without wasting any time, let's get started. पछिल्लो समय नेपाली फुटबल निकै नै चर्चामा रह्यो, चाहे एनएसएल को विवादले होस् या एसोसिएसन कप थर्ड राउन्ड क्वालिफिकेसन्स को तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टिममा खेलाडीहरू र मुख्य प्रशिक्षक बीच खटपट भएपछि खेलाडीहरूले क्याम्प छोडेपछिको विवाद होस् नेपाली फुटबल कन्ट्रोभर्सीमा रह्यो र एसोसिएसन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टिममा कन्ट्रोभर्सी सिर्जना भइसकेपछि त्यो कन्ट्रोभर्सीले कुन रूप लिने हो एसोसिएसन कप थर्ड राउन्ड क्वालिफिकेसन्स जुन नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा निकै नै महत्त्वपूर्ण टुर्नामेन्ट हो त्यो टुर्नामेन्टमा कस्तो इफेक्ट गर्छ कन्ट्रोभर्सी कसरी अगाडि बढ्छ यसको एन्ड कहाँ हुन्छ सबै कुरा अलि कन्फ्युजिङ थियो कुन पोइन्टमा गएर के हुने हो निश्चित थिएन भने एन्फाले कार्य समिति बनाएर कार्य समितिको प्रतिवेदन आइसके पछाडि केही कन्क्लुजनहरू केही कुराहरू भने क्लियर भएको छ तर पनि यसले कस्तो असर पार्छ र फ्युचरलाई हेर्दाखेरि लामो समयपछि का लागि हेर्दाखेरि यसले नेपाली फुटबललाई सकारात्मक असर पार्छ या नकारात्मक असर पार्छ यो अझै पनि ग्राउन्ड लेभलमा भने छलफलको विषय नै रहेको छ कारण यो प्रतिवेदन मात्र थिएन यो प्रतिवेदनले कन्ट्रोभर्सीको छानबिन गरेर सत्य तथ्य पत्ता लगाउनु यसको जिम्मेवारी थियो र यही प्रतिवेदनका आधारमा नै यसपछिका कदमहरू चालिने भएकाले गर्दा नेपाली फुटबलको लागि यो प्रतिवेदन निकै नै इम्पोर्टेन्ट थियो र यो प्रतिवेदनले तिनवटा पक्ष नै दोषी देखाएको छ खेलाडीहरूले बन्द प्रशिक्षण छोडेर जान नहुने अब्दुल्ला अलमुताइरीले खेलाडीहरूलाई चाहिने भन्दा बढी कन्ट्रोलमा राखेको या व्यवहार परिवर्तन गर्नुपर्ने या व्यवहार राम्रो नभएका कारणले गर्दाखेरि अब्दुल्ला अलमुताइरीलाई स्याक गर्नुपर्ने भनिएको छ भने व्यवस्थापकको पनि कमजोरी रहेको यो प्रतिवेदनले देखाएको छ यो अवस्थामा नेपाली फुटबलले 2021 पछाडि बिस्तारै मात्र गति लिन थालेको थियो टाइम टु टाइम इन्टरनेसनल फ्रेन्डली गेम्स इन्टरनेसनल टुर्नामेन्टहरूमा नेपालले पर्फर्म गरेको गेम प्ले निकालेको स्कोर र ठुल्ठुला टिमहरूसँगको इन्टरनेसनल फ्रेन्डलीहरू नेपालको लागि निकै नै महत्त्वपूर्ण रहेका छन् र 2024 नेपालका लागि एउटा सक्षम कोच एउटा सक्षम टिम सिनियर टिमहरूसहितको सिनियर प्लेयरहरूसहितको एउटा सक्षम टिम एउटा राम्रो टिम हुने हो भने धेरैवटा रेकर्ड ब्रेक गर्न सक्ने नेपालको धेरैवटा रेकर्ड ब्रेक गर्न सक्ने र एसियन फुटबल म्यापमा नेपालले केही गर्न सक्ने आशा नेपाली फुटबलले देखाइरहेको थियो यो अवस्थामा मुख्य प्रशिक्षकलाई स्याक गर्दा र 10 खेलाडी बिनाको राष्ट्रिय फुटबल टिमले एसोसिएसन थर्ड राउन्ड क्वालिफिकेसन्समा गेम पर्फर्म गरिरहँदाखेरि नेपालको लागि या भनौँ नेपाली फुटबलको लागि भने केही हदसम्म यसले इफेक्ट गर्ने नै छ र त्यसमाथि पनि धेरै एक्सपिरियन्स भएको इन्टरनेसनल गेमको धेरै एक्सपिरियन्स भएको प्रोफेसनल फुटबल खेल्ने राष्ट्रिय टोलीका सदस्यहरू नहुँदाखेरिको अवस्थामा भने नेपाललाई एसोसिएसन कप थर्ड राउन्ड क्वालिफिकेसन्स निकै नै अप्ठ्यारो हुने सङ्केत देखिन्छ यो अवस्थामा नेपालले केही मैत्रीपूर्ण खेलहरू अनअफिसियल मैत्रीपूर्ण खेलहरू एभिनियर एफसीसँग खेलेको छ र नतिजा हालसम्म एक खेलमा सन्तोषजनक निकाल्न सकेको छ भने अरू खेलहरूमा त्यस्तो पर्फर्म या स्कोरमा त्यस्तो राम्रो स्कोर लाइन देखिएको भने छैन यो अवस्थामा एसोसिएसन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा नेपालले कस्तो पर्फर्म गर्ला अब्दुल्ला अलमुताइरीलाई स्याक गर्नु र 10 खेलाडी 10-11 सिनियर खेलाडी बिनाको राष्ट्रिय फुटबल टिम एसोसिएसन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका लागि छानिनु तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला आजको लागि पनि भिडियो यति नै वान टिम वान गोल जय नेपाल च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला Thank you.